भनाए थियो। एकीकृत नेकपा माओवादीको केन्द्रीय पदाधिकारीहरूको विस्तारित बैठकले राष्ट्रिय सहमतिका लागि पार्टीले चालेको कदमलाई दृढतापूर्वक पालना गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास लाजिमपाटमा बुधबार बसेको बैठकले सहमतिका लागि अधिकतम लचकता अपनाउँदै दलहरू बीचको छलफललाई तीव्रता दिने निर्णय गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। श्री प्याकेजमा सहमतिको विषय उठेको छ र पुरै टुङ्गिसकेको र खास गरी सरकारको तर्फबाट प्रधानमन्त्रीले भाँडेको भन्ने जुन प्रकारको बाहिर कुरा भएको छ बिल्कुल त्यसो होइन। प्रधानमन्त्री पनि सहमतिकै पक्षमा हुनुहुन्छ। खालि जे हाम्रा पहिलेका मुद्दा र एजेन्डाहरू थिए ती मुद्दा बिना र एजेन्डाहरू बिना खालि प्रधानमन्त्रीको मात्रै विषय उठाइएको हुँदाखेरि त्यो विषयमा विषय अल्झिएको हो। पार्टीको निर्णयलाई प्रधानमन्त्रीले स्वीकार्नुहुन्छ त भन्ने संचारकर्मीको जिज्ञासामा प्रवक्ता सापकोटाले पार्टीले गरेको निर्णय सबैलाई मान्नुपर्ने बताउनुभयो। बुधबारको बैठकमा प्रधानमन्त्री तथा पार्टी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई भने अनुपस्थित हुनुहुन्थ्यो। पछिल्लो समय एकीकृत नेकपा माओवादीभित्र अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री भट्टराईबीच केही मत भिन्नता देखिएको बताइन्छ। सत्ता गठबन्धनले राष्ट्रिय सहमतिको सरकारका लागि प्याकेजमै सहमति हुनुपर्ने अडान दोहोऱ्याएको छ। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सहमतिका लागि नयाँ संविधान सभाको निर्वाचनको वातावरण बनाउने गरी प्याकेजमै सहमति हुनुपर्ने अडान दोहोऱ्याएको प्रधानमन्त्रीका सल्लाहकार देवेन्द्र पौडेलले जानकारी दिनुभयो। सत्ता गठबन्धनको बैठकले अर्को बैठक आज बिहान 8 बजे पुनः बस्ने नेताहरूले जानकारी दिएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले वर्तमान सरकारलाई नै राष्ट्रिय सहमतिको स्वरूप दिनुपर्ने निष्कर्ष निकालेको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको कार्यालय सानेपामा बुधबार बसेको मोर्चाको बैठकले सरकार परिवर्तनका लागि प्याकेजमै सहमति हुनुपर्ने र त्यसो हुन नसके कंग्रेस नेतृत्वको सरकार स्वीकार्न नसकिने निर्णय गरेको नेता जितेन्द्र देवले जानकारी दिनुभयो। बैठकले सहमतिका लागि पहल जारी राख्ने निर्णय गरेको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपाल प्रहरीका 5 जना प्रहरी वरिष्ठ उपनिरीक्षकलाई प्रहरी नायब महानिरीक्षकमा बढुवा गरेको छ। यो बढुवासँगै नेपाल प्रहरीमा तल्लो तहसम्मका लागि बढुवाका लागि बाटो खुलेको छ। केही नयाँ र केही पुराना ब्याचका एसएसपीलाई डिआइजीमा बढुवा गर्ने तयारीका कारण बढुवाको सूची तयार पार्न गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई हम्मे हम्मे परेको थियो। अन्ततः बुधबारको मन्त्री परिषदको बैठकले चर्चा भएअनुसार पुराना 1 जना र 4 जना नयाँ ब्याचका एसएसपीलाई डिआइजीमा बढुवा गरेको छ। बढुवासँगै सरकारले उनीहरूको पदस्थापना पनि गरेको छ। प्रकाश आयाल अपराध नियन्त्रण ब्युरो, जयबहादुर चन्द सुरक्षा सेवा निर्देशनालय, पम्पबहादुर भण्डारी प्रशस्त प्रहरी निर्देशनालय। बढुवाको लागि दुईवटा विवाद मध्ये एउटा विवाद भने सहज रूपमा सल्टिएको छ। बढुवा हुने लाइनमा रहेका नयाँ ब्याचका 1 नम्बरका नवराज सिलवाल र 3 नम्बरमा रहेका जयबहादुर चन्द मध्ये को अगाडि आउने भन्ने विवाद थियो भने नयाँ र पुरानोको संख्याको स्पष्ट हुन नसक्नु नै बढुवा रोकिनुको अर्को कारण थियो। पुराना 1 र नयाँ 4 गरी 5 जनाको बढुवा भए पनि बढुवामा नपरेका पुरानाहरू भने रुष्ट भएको कतिपयको विश्लेषण छ। नयाँबाट बढुवा हुने मध्ये 1 नम्बरका नवराज सिलवाल 1 नम्बरमै छन् भने त्यसपछि क्रमशः प्रकाश अरियाल, जयबहादुर चन्द, बमबहादुर भण्डारी रहेका छन्। कुबेर सिंह राणाको अवकाशपछि 43 सालमा निरीक्षकबाट सेवा सुरु गरेकाहरू आइजीबी हुनेछन् भने त्यसपछि अहिले बढुवा भएका मध्ये नयाँ ब्याचका आइजीबीका दावेदारहरू हुन्। त्यसैले पनि यस बढुवा सबैको चासोको विषय बनेको छ। यो बढुवासँगै लामो समयदेखि रोकिएको तल्लो तहको बढुवाको बाटो पनि खुलेको छ। क्यामेरामा राजेश रजकका साथ रमेश तमला, हिमालय टेलिभिजन, काठमाडौँ।
राजधानी प्रवेश गर्ने प्रमुख सड़क त्रिभुवन राजपथको 900 नागढुङ्गा सड़क खण्ड जीर्ण बनेको वर्षौं बितिसकेको छ। सवारी चालकदेखि यात्रु सबैले यो सड़क खण्डमा निकै शास्ति भोग्नु परेको छ। सरकारले पुस 1 गतेसम्म यस सड़क खण्डको पुननिर्माण गरिसक्ने बताए पनि कुनै सुधार भने हुन सकेको छैन। नागढुङ्गाबाट 900 सड़क खण्डको दूरी करिब 15 किलोमिटर छ। त्रिभुवन राजपथको यो छोटो सड़क खण्डका विशेषता भने अनेक छन्। जसले यो सड़क भएर यात्रा गर्छ उसले यसका विशेषता सहजै पत्ता लगाउन सक्छ। पहिलो विशेषता, यो सड़क खण्डमा सवारी साधनहरू प्राय जाममा फस्छन्। दोस्रो विशेषता, काठमाडौँतर्फ आउँदै गरेका केही सवारी साधन सडकमै बिग्रेका हुन्छन्। र तेस्रो अनि प्रमुख विशेषता, भत्किएको र बिग्रिएको सडक। यो त्रिभुवन राजपथ अन्तर्गत पर्ने मात्र 15 किलोमिटर सडक खण्डको अवस्था विगत 15 वर्षदेखि यस्तै छ। अब जाम भइ नै रहन्छ बेला बेलामा, दिनको दिन पटक पटकै हुन्छ। जाम नभएको दिन त कुनै दिन पनि छैन, सबै दिन जाम भइ नै रहेको छ। त्यो सङ्कट कालभन्दा अगाडि चाहिँ त अलिकति केही राम्रै थियो, भने पञ्चायत कालसम्म त अलि राम्रै थियो। जब यो पञ्चायत व्यवस्था गइसकेपछि, अब भनौँ न अब अहिले बोतल व्यवस्था भन्छन्, त्यसपछि चाहिँ यो बाटोको कुनै राम्रो देख्न सकेको छैन। 15 वर्षको बिचमा देशमा अनेकन राजनीतिक परिवर्तन भए, तर यो सडक खण्डमा कुनै परिवर्तन आउन सकेन। राजधानी प्रवेश गर्ने प्रमुख सडक दिन प्रतिदिन बिग्रदो, भाँसिदो र जीर्ण बन्दैछ, तर सुधारका लागि कसैले ध्यान दिएको छैन। यसको कारण जाम भएको कारण किनदेखि अब बाटो साँग्रोको कारणले पनि हो, एक नम्बरमा। दुई नम्बरमा बाटो भत्किएको कारणले पनि हो। तिन नम्बरमा गाडीहरू अब ठाउँ ठाउँमा बिग्रिन्छन्। यो दृश्य हेर्नुहोस्, सडक एउटै हो तर दुईवटा जस्तो लाग्छ। काठमाडौँबाट बाहिरिने लेन केही माथि छ तर काठमाडौँ भित्रिने लेन भाँसिएको छ। अनि धरातलीय रूपमा पनि यो सडक खण्ड उत्तिकै जोखिमपूर्ण मानिन्छ। 900 नागढुङ्गासम्म करिब 50 भन्दा बढी घुम्तीहरू छन्। हरेक घुम्तीमा सडक भत्किएको छ अनि खाल्डो परेको छ। पहाडी सडकहरूमा मोडहरू ज्यादै जोखिमपूर्ण र संवेदनशील हुन्छन्। अधिकांश दुर्घटना यही मोडमा हुने गर्दछ, तर यो सडक खण्डमा जहाँ मोड छ त्यही भत्किएको र खाल्डा परेका सडकहरू धेरै देख्न पाइन्छ। यो यहाँको एउटा विशेषता नै रहेको छ। लामो दूरी पार गरेर आउने सवारी साधनका चालकहरूलाई राजधानी आइपुग्नै लाग्दाको केही समय निकै कठिन महसुस हुन्छ। उस्तै छ, 8-9 वर्षदेखि उस्तै छ। अब यो बारेमा के भन्छ है, अब 1 वर्ष बनाउँछ फेरि अर्को वर्ष भत्किन्छ, त्यही छ चलिरहेको 8-9 वर्षदेखि। जाम छ, अब 2 नम्बर ठाउँमा 1 नम्बर खान्छ, यत्रो लोड लिएर आइन्छ, त्यही छ, गाह्रो भइरहेको। यो सडक खण्ड बिग्रेको 1.5 दशक पुगिसकेको छ। कहिलेकाहीँ मर्मत र पुननिर्माणको काम पनि हुन्छ, तर त्यसको गुणस्तरको भने वास्ता गरिँदैन। गुणस्तरहीन निर्माण कार्य गरिनुको न कारण खोजिन्छ न त दोषीमाथि कारवाही नै हुन्छ। गुणस्तरहीन काम गर्नु र दोषीमाथि कारवाही नहुनु यस सडक खण्डको अर्को विशेषता हो। 900 नागढुङ्गासम्मको यो 15 किलोमिटर सडक खण्ड हरेक वर्ष बिग्रिन्छ र हरेक वर्ष यसरी नै बनाइएका दृश्यहरू विगत लामो समयदेखि हामी सबैले देख्दै आइरहेका छौँ। यो सडकलाई गुणस्तरीय र भरपर्दो राम्रो किसिमले किन बनाइँदैन, यो हाम्रो प्रश्न रहेको छ। हिमालय टेलिभिजनका लागि क्यामरामा विशाल केसीका साथ जनक गौतम, थारिङ। अब पालो आजको लोकमतको आजका लागि हाम्रो प्रश्न, 900 नागढुङ्गा सडक खण्ड जीर्ण बढिसक्दा पनि किन पुननिर्माण हुन नसकेको खुला। ए, कमिसनको खेल। बी, राज्यले अझै देखेन र सही ठुला बडा हिँड्ने भएको। लोकमतमा मजा एड गर्न एलएन टाइप गरी एक स्पेस दिनुहोस्। अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 पठाउनुहोस्।
लोकमतको अन्तिम परिणाम साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। केही दिनदेखि तराईका जिल्लाहरूमा चिसो बढेका समाचार आइरहँदा बुधबार बिहान उपत्यकावासीले पनि चिसो बढेको महसुस गरेका छन्। मौसम विज्ञान तथा पूर्वअनुमान महाशाखाले उपत्यकामा अझै केही दिन चिसो बढ्दै जाने बताएको छ। गत वर्षको तुलनामा यस वर्ष उपत्यकावासीले बढी चिसो झेल्नुपर्ने महाशाखाको अनुमान छ। चिसो बढेपछि राजधानीवासीको जनजीवन पनि प्रभावित भएको छ। 4 दिन यता तापक्रम ह्वात्तै घटेपछि राजधानीमा चिसो बढेको हो। मौसम विज्ञान तथा पूर्वानुमान महाशाखाका अनुसार बुधबार बिहान राजधानीको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहेको थियो। अबेरसम्म हुस्सु लाग्दा राजधानीवासीले चिसो बढेको अनुभव गरे। मौसमविद शिव नेपालले हुस्सुका कारण राजधानीमा चिसो बढेको बताए। अहिलेकै रेकर्ड गर्ने हो भने डिसेम्बर 16 2 डिग्री सेल्सियस मिनिमम टेम्परेचर भएको छ काठमाडौँको। यो अहिलेको डिसेम्बरको सबभन्दा लोएस्ट टेम्परेचर हो र पछिल्लो रेकर्ड हेर्ने गर्ने -2 डिसेम्बरमा गएको र -3.6 चाहिँ जनवरीमा गएको रेकर्ड छ हाम्रो। त्यो हिसाबले यो पिरियडभित्रमा अझै पनि मिनिमम टेम्परेचर घटेर चिसो बढ्ने सम्भावना चाहिँ छ। आजकै केसकै कुरो गर्ने हो भने चाहिँ अर्ली मर्निङमा फगी भएर चिसो लाग्ने प्राय भइरहेको छ। आए चाहिँ चिसो अलि फगी कन्डिसन चाहिँ अलिक केही समयसम्म बढ्यो। त्यो हुनाको कारण चाहिँ अप्पर एयरमा चाहिँ हाई क्लाउडको डेभलपमेन्टले गर्दा केही समय केही ढिलो चाहिँ फगी कन्डिसन हटेको हो। बुधबार बिहान 10 बजेसम्म 1000 मिटर भिजिबिलिटी रहेको थियो। चिसोका कारण भिजिबिलिटी कम हुने र यसले उडान समेत बन्द हुने सम्भावना बढ्ने नेपालले बताए। उनका अनुसार एक सातासम्म पानी पर्ने सम्भावना छैन। पानी परेमा अझ चिसो बढ्नेछ। विशेष गरी पानी पर्ने भनेको वेस्टर्ली जसलाई हामीले पश्चिम वायुको प्रभाव भनेर भन्छौँ, त्यो चाहिँ विशेष गरी मेडिटेरियन सीबाट सुरु भएर पाकिस्तान हुँदै नेपालमा आउँछ र त्यो सिस्टम डेभलपमेन्ट भयो भने अझै चिसो बढ्छ पानी परिसकेपछि। अहिले खास चाहिँ 2-4 दिनभित्रै त्यस्तो सिस्टम परेर पानी पर्ने सम्भावना त छैन, तर यो विन्टर सिजनमा त्यसरी सिस्टम डेभलप भएर पानी पर्ने हुनाले चिसो अझै बढ्ने सम्भावना चाहिँ छ। महाशाखाका अनुसार सन् 1976 डिसेम्बर 31 राजधानीको तापक्रम -2 डिग्री सेल्सियससम्म पुगेको थियो भने सन् 1978 जनवरी 11 तापक्रम हालसम्मकै कम -3.5 डिग्री सेल्सियस रहेको थियो। त्यसैले उक्त दिनलाई राजधानीको हालसम्मकै चिसो दिन मानिएको छ। क्यामेरामा उज्जवल सत्यालका साथ सन्ध्या केसी, हिमालय टेलिभिजन, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा पहिलो महिला राष्ट्रपति बनेकी छिन्। बुधबार सम्पन्न राष्ट्रपति निर्वाचनमा बहुमत हासिल गर्दै सीएन नोरेकी पार्टीकी पार्क युगुएन हाई प्रथम दक्षिण कोरियाली महिला राष्ट्रपति बन्न सफल हुनुभएको हो। उहाँले रिभरल पार्टीका प्रतिद्वन्दी मुन जाए इनलाई पराजित गर्नुभएको हो। पार्कले 50.1 र मुनले 49.9% मत प्राप्त गरेको बीबीसीले जनाएको छ। 60 वर्षीय नवनिर्वाचित राष्ट्रपति पार्कले आफ्नो कार्यकाल देशको अर्थव्यवस्थालाई अझ मजबुत बनाउने बताउनु भएको छ। दक्षिण कोरियाका पूर्व तानाशाह पार्क चुङकी पुत्री समेत रहनुभएकी पार्कले कोरियामा जारी आर्थिक संकटलाई अन्त्य गर्ने प्रतिबद्धता जनाएकी छिन्। अब खेलकुद समाचार। मच्छिन्द्र क्लबको अपराजित यात्रामा पूर्ण विराम लगाउँदै रानी पोखरी कर्ण टिम आरसिटी काठमाडौँमा जारी 37 रेडबुल ए डिभिजन लिग फुटबल प्रतियोगिताको शीर्ष स्थानमा उक्लेको छ। दशरथ रङ्गशालामा भएको खेलमा आरसिटीले मच्छिन्द्र क्लबलाई 4-0 अन्तरले पराजित गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै 7 खेलबाट आरसिटीको 17 अङ्क पुगेको छ भने दोस्रो स्थानमा छरेको मच्छिन्द्रको 16 अङ्क रहेको छ। मच्छिन्द्रको जारी लिगमा यो पहिलो हार हो। खेलको 10औं र 42औं पहिलो हाफको अतिरिक्त समयमा तथा 59 मिनटमा गोल गर्दै आरसिटीले मच्छिन्द्रसँगको गोलको दूरी 4-0 बढाएको थियो। मच्छिन्द्रले भने अघिल्ला खेलहरूमा प्रदर्शन गरेको आकर्षक खेल आरसिटी विरुद्ध भने देखाउन सकेन। बुधबार नै भएको दोस्रो खेलमा हिमालयन शेर्पालाई 1-0 अन्तरले पराजित गर्दै सङ्कटा क्लब तालिकाको 5औं स्थानमा उक्लिएको छ। जारी लिगमा 5औं हार बेहोरेको हिमालयन भने 4 अङ्कसहित अन्तिम बाटो 3रो स्थानमा रहेको छ। सङ्कटाका लागि एकमात्र निर्णायक गोल खेलको 91 मिनटमा रितेश खड्काले गरेका थिए। प्रतियोगिता अन्तर्गत आजको पहिलो खेल पुर युथ एसोसिएसन र 3 स्टार तथा दोस्रो खेल मनाङ मर्स्याङदी र जावला खेल युथ क्लब बीच हुनेछ।
धनगढ़ीमा जारी प्रथम महिला लीग प्रतियोगितामा सशस्त्र प्रहरीले तेस्रो जित हात पारेको छ। बुधबार भएको पहिलो खेलमा सशस्त्रले पश्चिमाञ्चललाई सुनेका विरुद्ध 13 गोलले जित हात पारेको हो। सशस्त्रका तर्फबाट अनु लामाले ह्याट्रिक सहित 4 गोल गरिन् भने प्रमिला राईले ह्याट्रिक पूरा गरिन्। त्यसै गरी दोस्रो खेलमा मध्यपश्चिमाञ्चललाई मध्यमाञ्चलले 1 विरुद्ध 4 गोलले पराजित गर्यो। अब मौसम सम्बन्धी जानकारी। आज सुदूरपश्चिमी क्षेत्रका उच्च पहाड़ी भेगमा आंशिक बदली हुने र तराई भेगमा कुहिरो लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17-19 डिग्री सेल्सियस बीच र 19 डिग्री सेल्सियस बीच रहनेछ। आज बिहान सूर्योदय 6:50 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहमतिको प्रयासबारे राष्ट्रपतिद्वारा प्रमुख 3 दलका शीर्ष नेता र प्रधानमन्त्रीसँग परामर्श, छिट्टै सहमति गर्न आग्रह, आफू सहमतिको बाधक नरहेको प्रधानमन्त्रीको स्पष्टोक्ति। सहमतिका लागि अधिकतम लचिलो बन्ने माओवादीको निर्णय, पार्टीको निर्णय प्रधानमन्त्रीलाई पनि बाध्यकारी हुने, पदाधिकारी बैठकमा प्रधानमन्त्री भने अनुपस्थित। सरकारद्वारा नेपाल प्रहरीका 5 एसएसपीलाई डीआईजीमा बढुवा र पदस्थापन, कामु सचिव राजमान सिंह मल्ल सचिवमा बढुवा। दक्षिण कोरियाको प्रथम महिला राष्ट्रपतिमा पार्क गुएन हाई निर्वाचित, चारै आर्थिक संकट समाधानका लागि सार्थक प्रयास गर्ने पार्कको भनाई। र मसिन्डोलाई 4-0 हराउँदै आरसिटी डिभिजन लिग फुटबलको शीर्ष स्थानमा मसिन्डोको अपराजित यात्रामा पूर्ण विराम, संकटाले हिमालयनलाई हरायो। बिहान 7 बजेको समाचार सकियो। हिमालय टेलिभिजन सेटेलाइट मार्फत विश्वका 116 मुलुकमा प्रत्यक्ष र हाम्रो वेबसाइट himalayatv.com पनि हेर्न सक्नुहुनेछ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।